संसदको गतिरोध अन्त्य गर्ने प्रयासमा सत्तारूढ गठबन्धनका 3 शीर्ष नेताहरूबीच छलफल। प्रचण्ड, देउबा र नेपालबीच बालुवाटारमा भएको छलफलमा के भयो कुराकानी, यसको विषयमा पुरै जानकारी। राज्यका अङ्गहरूले जनताको पक्षमा काम गर्छन् भन्ने विश्वास दिलाउनुहोस् भन्दै महालेखा परीक्षकको कार्यालयलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। सरकारको ध्यान भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्नेतर्फ केन्द्रित रहेको सञ्चार मन्त्री रेखा शर्माको जिकिर। राष्ट्रपति रामचन्द्र पौडेल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता। सदनको अवरोध हटाउन राष्ट्रपति पौडेलले ओलीलाई के दिए सुझाव, यसको विषयमा पुरै जानकारी। सरकारद्वारा अनौपचारिक क्षेत्रका श्रमिकलाई कोषमा समेट्ने योजनाको औपचारिक घोषणा। नेपालमा सामाजिक सुरक्षाको दायराबाट अब कोही पनि बाहिर नहुने प्रधानमन्त्री प्रचण्डको भनाई। संघीय निजामती सेवा ऐन 1 हप्ताभित्र संसदमा पेश हुने उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको जिकिर। सामाजिक सुरक्षाका योजनाहरूलाई परिमार्जित र विस्तार गर्दै लैजानुपर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको भनाई। आफूलाई पक्राउ गर्न नेपाली कंग्रेसकै मान्छेहरू लागेको नेपाली कंग्रेसका सांसद डाक्टर सुनिल शर्माको आरोप। नेपाली कंग्रेसका नेता तथा सांसद डाक्टर चन्द्र भण्डारीको आज पुनः शल्यक्रिया हुँदै पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा बुटबलमा अनेरा शिविरले गर्यो चक्काजाम। चितवनमा 7 वटा सवारी साधन एकै ठाउँमा ठोकिए, 20 जना घाइते। जथाभावी फोहोर फाल्नेलाई काठमाडौँ महानगरपालिकाले गर्यो कारबाही। बाढीग्रस्त मुस्ताङको कागबेनीमा 3 दिनदेखि विद्युत अवरोध। कागबेनी अन्धकारमा बाढी पसेका घर तथा संरचनाको सफाई र मर्मतको काम भने सुरु। एमसीसी अन्तर्गत विद्युत प्रसारण लाइनका लागि पाल्पामा जग्गा अधिग्रहण प्रक्रिया सुरु। सार्वजनिक गाडीको भाडा झण्डै 5% बढ्यो। सन्दीप लामिछानेको अन्तिम सुनवाई साउनको 32 गते। फैसला अघि नै एसिया कपमा नाम समावेश। के आउँछ फैसला, एसिया कपमा जान पाउँछन् कि पाउँदैनन् सन्दीप लामिछाने, यसको विषयमा पुरै जानकारी। चौधरी ग्रुपका अध्यक्ष सांसद एवं उद्योगपति विनोद चौधरीलाई एसियन अवार्ड फिलान्थ्रोपिस्ट अफ द इयर 2023 बाट सम्मान गरिने। अर्थतन्त्र लयमा फर्किएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिकिर। सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम पूर्वाधार विकासमा लगानी गर्नुपर्ने निजी क्षेत्रको भनाई। 1 लाख टन चामल माग्दै नेपालले लेख्यो भारतलाई पत्र। चिनिया म्यानेजर जेनरल एनबी नेपालमा प्रधान सेनापति प्रभुराम शर्मासँग भेटघाट। स्वदेशमै अवसर खोजौं, विदेश जाने बित्तिकै सबै कुरा प्राप्त गर्न सकिँदैन भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। करिब 6 अर्ब आन्तरिक ऋण उठाउँदै नेपाल सरकार। नेप्से परिसूचक 20 अङ्कले घट्यो। कारोबार रकम 1 अर्ब 67 करोडमा सीमित। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध चौथो पटक फौजदारी अभियोग दर्ता। वायु प्रदूषण बढेसँगै विद्युतीय सवारीको प्रयोग बढाउन इन्डोनेसियाली सरकारले गर्यो आह्वान। इटालीमा बढे अन्तर्राष्ट्रिय पर्यटक, रेकर्ड कायम गर्ने अपेक्षा। अरेबियन मुलुकको संकट समाधानका लागि अरब समाधान कार्यक्रम अगाडि बढाइने। एएफसी कप प्रारम्भिक छनौट चरणमा मचिन्द्र र भारतको मोहन बगान बीचको खेल आज हुँदै र मेस्सीको कप्तानीमा इन्टर मियामी लीग्स कपको फाइनलमा प्रवेश। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सत्ता गठबन्धनका 3 शीर्ष नेताहरूबीच सदनको गतिरोध अन्त्य गर्ने प्रयासमा छलफल भएको प्रसङ्गबाट। सत्ता गठबन्धनका 3 शीर्ष नेताहरूबीच सदनको गतिरोध अन्त्य गर्ने प्रयासमा छलफल भएको छ। छलफलमा गतिरोध अन्त्य गर्न दलहरूसँगको संवादलाई तीव्रता दिने निर्णय भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जनाएको छ। बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्तारूढ गठबन्धनका नेताहरूको बैठक बसेको थियो। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका साथै उप प्रधानमन्त्री द्वय पूर्णबहादुर खड्का र नारायण काजी श्रेष्ठ लगायतका नेताहरूको सहभागिता थियो। बैठकमा नेताहरूले संसदको गतिरोध खुल्याउने विषयमा छलफल गरेको जानकारी दिँदै प्रधानमन्त्रीको सचिवालयले जारी गरेको प्रेस नोटमा भनिएको छ। बैठकले संसदको गतिरोध खुलाउन प्रमुख प्रतिपक्षी दल लगायत संसदमा प्रतिनिधित्व गर्ने दलसँगको संवादको प्रक्रियालाई तीव्रता दिने निर्णय गरेको जनाइएको छ।
महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2080-81 को लेखा परीक्षणको तयारी सम्बन्धी कामको जानकारी गराएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको बैठकमा कार्यालयका कार्यवाहक महालेखा परीक्षक महेश्वर काफ्लेले कार्यालयको वस्तुस्थिति र आगामी योजना एवं कार्यतालिकाबारे ब्रिफिङ गर्नुभएको हो। कार्यालयले 3 चरणको कार्यतालिका बनाएर देशभरका सरकारी कार्यालयहरूको लेखा परीक्षण गर्ने जानकारी गराएको छ। लेखा परीक्षणका लागि उपसचिव स्तरको अडिटर र अधिकृत स्तरका लेखा परीक्षकहरू खटिने कार्यालयले जनाएको छ। छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार सुशासन, वित्तीय अनुशासन र पारदर्शितामा गम्भीर रूपमा लागेको बताउँदै राज्यका सबै अङ्गले जनताको विश्वास आर्जन गर्ने गरी काम गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीले यो वर्ष सुशासन र पारदर्शिताका दृष्टिकोणले महत्त्वपूर्ण वर्ष बनाउन आग्रह गर्दै सोका लागि सरकारले खेल्नुपर्ने भूमिकाप्रति आफू संवेदनशील रहेको बताउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुशासन र भ्रष्टाचार अन्त्यमा सरकारको मुख्य ध्यान रहेको बताउनु भएको छ। प्रेस इन्स्टिट्युट दाङ शाखाले घोराईमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री शर्माले भ्रष्टाचारको अन्त्य गर्दै देशमा सुशासन कायम र सेवा प्रवाहलाई सहजता बनाउँदै लैजाने कार्यमा सरकारको ध्यान केन्द्रित रहेको बताउनु भएको हो। देशमा सुशासन कायम गर्ने र भ्रष्टाचार लगायतका कार्यमा संलग्नलाई कारबाही गर्ने गरी सरकारले भुटानी शरणार्थी प्रकरणदेखि सुन तस्करी प्रकरणमा संलग्नहरूलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएको बताउनु भएको छ। पत्रकार भेटघाट कार्यक्रममा मन्त्री शर्माले भन्नुभएको छ, सरकारको मुख्य ध्यान सुशासन कायम र भ्रष्टाचारको अन्त्य गर्नेमा छ। भुटानी शरणार्थी, सुन प्रकरण, ललिता निवास जग्गा प्रकरण यसैका उदाहरण हुन् उहाँको भनाइरहेको छ। साथै उहाँले यी प्रकरणमा सुरुवात मात्रै नभएर सरकारले सत्य तथ्य छानबिन गरेर दोषीलाई कारबाही गरी छाड्ने बताउनुभयो। अहिले भुटानी शरणार्थी, सुन प्रकरणमा अनुसन्धानको काम भइरहेको छ, तर पनि जनतामा यी प्रकरणमा दोषी उम्कने हुन् कि भन्ने, सरकारले बीचमै छोड्छ कि भन्ने भ्रम छ। त्यो भ्रमलाई चिर्ने गरी सरकार अगाडि बढेको छ। दोषी जो कोही भए पनि कारबाहीको दायरामा आउँछ उहाँको भनाइ छ। मन्त्री शर्माले सरकारको ध्यान साना भ्रष्टाचार मात्रै नभएर ठूला भ्रष्टाचारका घटनामा केन्द्रित रहेकाले भुटानी शरणार्थी प्रकरण, सुन तस्करी प्रकरण जस्तै गिरीबन्धु टी स्टेट जग्गा प्रकरणलाई पनि अनुसन्धानको दायरामा ल्याउने तयारी भएको बताउनुभयो। अहिले सबैखाले भ्रष्टाचार र व्यथितिको अन्त्य गर्दै देशमा सुशासन र सहज सेवा प्रवाह गरेर जनतालाई परिवर्तनको अनुभूति गराउने कार्यमा सरकार लागेको बताउनुभयो। साथै मन्त्री शर्माले सरकारले पहिलो पटक सामाजिक सञ्जाललाई व्यवस्थित बनाउने गरी साइबर पोलिसी निर्माण गरेको भन्दै यसमा जनताको सुझाव आवश्यक रहेको बताउनुभयो। जनस्तरबाट सकारात्मक सुझावहरू आएमा सामाजिक सञ्जाललाई दीर्घकालीन रूपमा व्यवस्थित गर्नका लागि नीति नियम बनाउँदा सुझावलाई समेटेर अगाडि बढ्ने पनि उहाँको भनाइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। भेटमा राष्ट्रपति पौडेलले संसदको अवरोध हटाउने विषयमा चासो राखेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। लामो समयसम्म संसद नचल्दा जनतामा नैराश्यता बढ्नुका साथै नकारात्मक प्रभाव पर्ने भन्दै राष्ट्रपतिले ओलीलाई ध्यानाकर्षण गराउनु भएको थियो। दलहरू बीच आपसी सहमति गरेर अगाडि बढ्न राष्ट्रपतिको सुझाव छ। यसअघि राष्ट्रपति पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हालाई पनि बोलाएर सदनको अवरोध हटाउने बारे चासो राख्नु भएको थियो। प्रमुख प्रतिपक्ष दल एमालेले सुन प्रकरणलाई लिएर उच्चस्तरीय छानबिन समितिको माग राख्दै संसद अवरोध गर्दै आइरहेको छ, तर सरकार समिति गठनको पक्षमा छैन। त्यसो त बिहान बसेको सत्ता गठबन्धनको बैठकले पनि संसदको अवरोध हटाउन एमाले सहित विपक्षी दलहरूसँग छलफल गर्ने निर्णय गरेको थियो। सरकारले अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिलाई पनि सामाजिक सुरक्षा कोषमा समेट्न सुरु गरेको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी सरकारले अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिलाई पनि सामाजिक सुरक्षा कोषमा समेट्न सुरु गरेको हो। एक कार्यक्रमका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको तर्फबाट अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिलाई सामाजिक सुरक्षा कोषमा समेट्ने अभियान सुरु गरेको औपचारिक घोषणा गर्नुभयो। प्रधानमन्त्री दाहालले ल्यापटपको स्विच थिचेर औपचारिक घोषणा गर्नुभएको हो। अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई 2080 वैशाख 1 गतेदेखि कोषमा समेट्ने गरी गत मक्सिर 25 गते नै अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजना सञ्चालन सम्बन्धी कार्यविधि मन्त्रालयबाट स्वीकृत भएको थियो। वैशाख 1 गतेदेखि नै कोषमा समेट्ने भनिए पनि तयारी नपुगेका कारण बुधबार औपचारिक घोषणा गरिएको जनाइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा सामाजिक सुरक्षाको दायराबाट कोही पनि बाहिर नहुने बताउनु भएको छ। अनौपचारिक क्षेत्रका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजना शुभारम्भ समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले अब कोही पनि सामाजिक सुरक्षाको दायराबाट बाहिर नहुने बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरू समेत सामाजिक सुरक्षाको दायरामा आएको उल्लेख गर्नुभयो। उहाँले अनौपचारिक क्षेत्रका झण्डै 40 देखि 50 लाखसम्मका श्रमिकहरू र मजदुरहरूलाई सामाजिक सुरक्षा कार्यक्रममा क्रमशः सहभागी गराइने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले
देशमा समाजवाद निर्माण गर्नका लागि पनि सामाजिक सुरक्षाको योजनालाई विशेष प्राथमिकताका साथ अगाडि बढाइएको बताउनुभयो। उहाँले अनौपचारिक क्षेत्रको खास गरी कृषि, निर्माण, यातायात र घरेलु श्रमिकको पक्षमा यस अभियानले गुणात्मक फड्को मार्ने बताउनु भएको छ। उहाँले सामाजिक सुरक्षा कोषको संयन्त्र समाजमा उपेक्षित, उत्पीडित र अन्यायमा परेका श्रमिक लगायतका वर्गको संरक्षणका लागि एउटा महत्त्वपूर्ण संयन्त्र भएको पनि उल्लेख गर्नुभएको छ। उहाँले सामाजिक सुरक्षाको कार्यक्रम स्थायी र गुणस्तरीय हुँदै जानुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री दाहालले वर्तमान सरकार सुशासन, सामाजिक न्याय र समृद्धि स्थापनाका लागि अगाडि बढिरहेको पनि बताउनु भएको छ। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले संघीय निजामती सेवा ऐनको मस्यौदा एक हप्ताभित्र संसदमा पेश गर्ने बताउनु भएको छ। उप प्रधानमन्त्री खड्काले संघीयतासँग जोडिएका संघीय शिक्षा ऐन, संघीय प्रहरी ऐन लगायतका ऐनहरूको निर्माण कार्यलाई पनि सरकारले प्राथमिकताका साथ अगाडि बढाएको दावी गर्नुभयो। नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समितिले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुकको अर्थतन्त्र सीमाभित्र रहेर कर्मचारीको माग सम्बोधन हुने गरी सो ऐन ल्याउने आश्वासन दिनुभयो। उहाँले मुलुकको अर्थतन्त्रको सीमालाई ध्यान राखेर आफ्नो मागहरू राख्न कर्मचारीहरूलाई पनि पटक पटक सचेत गराउनु भयो। उप प्रधानमन्त्री खड्काले मुलुकमा विद्यमान समस्याहरू सरकार र सम्बन्धित पक्षको साझा समस्या भएकाले समाधानका लागि पनि दुवै पक्षबीच साझा पहल हुनुपर्ने आवश्यकता औल्याउनु भएको छ। यसैबीच उप प्रधानमन्त्री खड्काले मुलुकका अर्थतन्त्रले दिने अनुमतिको आधारमा कर्मचारीहरूलाई सेवा सुविधा बढाउने कुरामा सरकारले कुनै पनि खालको कन्जुसाइ नगर्ने बताउनुभयो। मुलुकको अर्थतन्त्र ओह्रालो लागेका बेला कर्मचारीहरूले पनि आफ्नो माग सरकार समक्ष थुपार्न नमिल्ने उहाँको भनाइरहेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सामाजिक सुरक्षाको दायरासँगै यसका फाइदाहरूलाई पनि बढाएर लगिने बताउनु भएको छ। अनौपचारिक क्षेत्रका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजना शुभारम्भ समारोहमा बोल्दै मन्त्री भण्डारीले सामाजिक सुरक्षाका फाइदाहरूलाई पनि बढाएर लगिने बताउनु भएको हो। उहाँले नेपाली श्रम बजारमा श्रम शक्तिको अभाव देखिन थालेको भन्दै यसको सम्बोधनका लागि सामाजिक सुरक्षाका योजनाहरूलाई परिमार्जन र विस्तार गर्नुपर्ने बताउनुभयो। उहाँले आन्तरिक श्रम बजारको गतिशीलता मार्फत समग्र मुलुकको आर्थिक क्षेत्रलाई सक्रिय बनाउन आवश्यक अनेक नीतिगत व्यवस्थाहरूमा सरकार काम गरिरहेको उल्लेख गर्नुभयो। मन्त्री भण्डारीले न्यूनतम ज्यालाको प्रणालीमा सुधार, सिपयुक्त श्रम शक्ति बजारमा ल्याउन राष्ट्रिय व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठानको गठन, बाध्यकारी श्रमको अवस्थामा सुधार, बाल श्रम न्यूनीकरणमा जोड लगायतका कामहरू अहिले भइरहेको पनि उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसबाट निर्वाचित प्रतिनिधि सभाका सांसद सुनिल शर्माले आफूलाई पक्राउ गर्न कांग्रेसकै मान्छेहरू लागेको बताउनु भएको छ। नेपाली कांग्रेसले मोरङको पथरी शनिश्चरीमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सांसद शर्माले यस्तो बताउनुभयो। उहाँले आफूलाई गिरफ्तार गराउन कांग्रेसकै जिम्मेवार व्यक्ति लागि परेको आशंका व्यक्त गर्नुभयो। बालकृष्ण खाँडा पक्राउ गराउने समूहले नै आफूलाई पनि फसाउने योजना रचेर पक्राउ गरेको उहाँको आरोप छ। कतिपय व्यक्ति विरुद्धमा लागि पनि पक्राउ पर्दा आफूलाई धेरैले साथ दिएको भन्दै उहाँले सङ्कटमा साथ दिने सबैलाई धन्यवाद दिनुभयो। गलत काम भइरहँदा टुलु हेरेर बस्न नसकिने भन्दै उहाँले गलत कामको सधैँ पनि विरोध गरेर जनताको पक्षमा बोलिरहने बताउनुभयो। उहाँले आफूमाथि अन्याय हुँदा आफ्नै पार्टीका कतिपय जिम्मेवार व्यक्ति मौन बसेको पनि गुनासो गर्नुभयो। अनुमान लगाउनुहोस् तपाईहरुकै बुबाले मार्न भनेर घाँटीमा न्याकेर पोखरीमा डुबाए, तर त्यति बेला सधैँ झगडा गरिरहने छिमेकी आएर तपाईँलाई बचायो भने पोखरीबाट निस्किएपछि मार्न खोज्ने बुबालाई अँगालो मार्नुहुन्छ कि उद्धार गर्नेलाई मार्नुहुन्छ? प्रश्न गर्दै सांसद शर्माले भन्नुभयो, सङ्कटमा जसले बचायो त्यसलाई पहिले अँगालो मारिन्छ। हो, मैले पनि त्यही कारण केपी ओली जिन्दाबाद भनेको हुँ, उहाँलाई भेट्न पनि गएको हुँ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका नेता तथा सांसद डाक्टर चन्द्र भण्डारीको पुनः शल्यक्रिया गरिने भएको छ। करिब 6 महिना अगाडि आगलागीमा परि घाइते हुनुभएका उहाँको बुधबार कीर्तिपुरस्थित वन सेन्टरमा हात र पछाडिको भागको शल्यक्रिया भइरहेको अस्पतालका प्रमुख प्राध्यापक डाक्टर शङ्कर राईले जानकारी दिनुभएको छ। पूर्व निर्धारित उपचार प्रक्रिया अनुसार नै उहाँको शल्यक्रिया भएको अस्पतालले जनाएको छ। उहाँको शल्यक्रियाका लागि क्यानाडाबाट अमेरिकी मूलका चिकित्सक डाक्टर तिमोथी स्प्रौल समेत आएको अस्पतालका प्रमुख डाक्टर राईले बताउनुभयो। नेता भण्डारीले आफ्नो उपचारका लागि राज्यले दिएको रकम पनि फिर्ता गर्ने घोषणा गरेकाले डाक्टर स्प्रौल आफ्नै खर्चमा डाक्टर भण्डारीको शल्यक्रिया गर्न आएको जनाइएको छ। डाक्टर स्प्रौललाई परराष्ट्र मन्त्री एनपी साउद र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वागत गर्दै धन्यवाद ज्ञापन गरेको डाक्टर भण्डारीका सहयोगी बौद्धराज कणेलले जानकारी दिनुभयो। डाक्टर भण्डारीको शल्यक्रिया डाक्टर स्प्रौलसँगै प्राध्यापक डाक्टर बीडी झा, प्राध्यापक डाक्टर शङ्करमान राई, सह प्राध्यापक किरण किशोर, डाक्टर अनुप सुवेदी, डाक्टर प्रदीप राज भण्डारी, डाक्टर प्रवीण गिरी, डाक्टर निजिना ताम्राकार र मोहन कृष्ण
कृष्ण डङ्गोल सहितको टोलीले गर्नेछ। गत फागुन 3 गते राति आगलागीमा पर्नुभएका सांसद डाक्टर भण्डारीको सुरुमा कीर्तिपुर वन सेन्टरमा उपचार गरी थप उपचार भारतको मुम्बईमा रहेको नेसनल वन सेन्टरमा गराइएको थियो। भारतमा 73 दिन उपचार गराएर फर्किएपछि उहाँको गत वैशाख 19 गते काठमाडौँको पुरानो भावनेश्वरमा रहेको फ्रन्टलाइन अस्पतालमा उपचार भएको थियो। कीर्तिपुर वन अस्पतालका प्रमुख डाक्टर राईसँग परामर्श र निगरानीमा नै उहाँलाई फ्रन्टलाइनमा उपचार गराइएको थियो। अस्पतालमा उहाँलाई फिजियोथेरापी, ड्रेसिङ लगायतको उपचार गराइएको हो। उहाँको उपचारका लागि अस्पतालले पनि शुल्क नलिने घोषणा गरेको थियो। राज्यले दिएको रकम फिर्ता दिएकाले उहाँलाई सहयोग गर्न चाहनेहरू झन् बढेको उहाँका निकटस्थहरूले बताएका छन्। अनेरासोबी बुटवल बहुमुखी क्याम्पसले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्धमा बुटवल बहुमुखी क्याम्पस अगाडि चक्का जाम गरेको छ। आयल निगमले गैरातीदेखि बढाएको पेट्रोलको मूल्य 5 रुपियाँ र डिजेलमा 14 रुपियाँ वृद्धि गरेको विरुद्धमा बुटवल बहुमुखी क्याम्पस अगाडि 1 घण्टा चक्का जाम गरिएको हो। बिहान 7 बजेदेखि 8 बजेसम्म बुटवल क्याम्पस अगाडि चक्का जाम गरिएको थियो। उनीहरूले प्रचण्ड सरकार राजीनामा दि, मूल्य वृद्धि फिर्ता गर, नालायक सरकार राजीनामा दि लगायतका नारा लगाउँदै चक्का जाम गरेका हुन्। सरकारले पेट्रोल र डिजेलको मूल्य नघटाएसम्म आन्दोलनका कार्यक्रम निरन्तर गरिरहने अनेरासोबी बुटवल क्याम्पस कमिटी अध्यक्ष कृष्ण पाण्डेले बताउनु भएको छ। आयल निगमले भने भारतबाट आएको मूल्य सूची अनुसार स्वचालित प्रणालीमा पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको जनाएको छ। चितवनको भरतपुर महानगरपालिका 9 टिकौली जंगलमा शव बोकेको जीपसहित 7वटा सवारी साधन एकै ठाउँमा ठोकिँदा 20 जना घाइते भएको समाचार छ। घाइतेहरूमध्ये 7 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। बिहान 11:40 बजेको समयमा ना 1 क 6131 नम्बरको अक्सफोर्ड कलेजको बसले विपरीत दिशामा रहेको शव बोकेको ना 2 च 8446 नम्बरको बोलेरो जिपलाई ठक्कर दिएपछि अनियन्त्रित हुँदा थप 5वटा मोटरसाइकल पनि ठोकिएको जनाइएको छ। प्रहरी चौकी गोन्द्राङबाट करिब 500 मिटर दूरीमा भएको दुर्घटनामा 18 जना घाइते भएको र उनीहरूको भरतपुरका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बस चालक नवलपुरको गैंडाकोट नगरपालिका 6 बस्ने 26 वर्षीय आशिष परियारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनामा गम्भीर घाइते हुनेहरूमा चितवनको खैरहनी नगरपालिका 4 का अन्दाजी 60 वर्षीय कृष्ण बहादुर तामाङ, खैरहनी 1 का 82 वर्षीय जित बहादुर तामाङ, रत्ननगर नगरपालिका 14 का कुसुम बहादुर राणा, रत्ननगर 9 का किशोर तामाङ, रत्ननगर 14 का ढोल बहादुर कार्की र 38 वर्षीय सुरेश प्रष्ट रहेको जनाइएको छ। सोही दुर्घटनामा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 14 का मोहन तामाङको अवस्था पनि गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। त्यसैगरी 12 जना घाइतेको अवस्था मध्यम र 1 जनाको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। मध्यम घाइते हुनेहरूमा चितवनको रत्ननगर नगरपालिका 14 का 41 वर्षीय पुर लामा, सोही ठाउँका 55 वर्षीय बुद्धिराम तामाङ, रत्नगर 16 का 44 वर्षीय रमेश पोखरेल, सोही ठाउँका 47 वर्षीय दिलबहादुर घिसिङ र काठमाडौँको गोकर्ण 4 की 48 वर्षीय तारा श्रेष्ठ रहेको जनाइएको छ। त्यसैगरी नवलपुरको गैंडाकोट नगरपालिका 8 का 51 वर्षीय लोकराज लामा, 36 वर्षीय देवेश ताक्य, रत्नगर 14 का 50 वर्षीय आइतराम कामी, रत्नगर 3 का 44 वर्षीय गोपाल तामाङ, रत्नगर 14 का 26 वर्षीय पुष्प तामाङ, सोही ठाउँका 38 वर्षीय कृष्ण लामा र रत्नगर 3 का 45 वर्षीय जीवन लामाको अवस्था पनि मध्यम रहेको जनाइएको छ। चितवनको रत्नगर नगरपालिका 14 का 33 वर्षीय शंकर परियारको अवस्था पनि सामान्य रहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले जथाभावी रूपमा फोहोर फाल्ने 2 जनालाई 5000 का दरले जरिवाना तिराएको छ। काठमाडौँ 14 कुलेश्वरको फलफुल बजारमा सडक पेटीमा फोहोर फाल्ने रविन्द्र शाह र शिवपूजन शाहलाई कारबाही स्वरूप जरिवाना तिराएको बताइएको छ। महानगर प्रहरीका अनुसार फलफुलहरूको फोहोर सडक पेटीमा जम्मा गरेपछि कारबाही गरिएको जनाइएको छ। काठमाडौँको सडक पेटी, नदी र अन्य कुनै पनि खुल्ला ठाउँमा फोहोर फाल्नेलाई हामीले कारबाही गर्दै आएका छौँ, नगर प्रहरी प्रमुख राजु पाण्डेले भन्नुभएको छ। काठमाडौँ भित्र खुल्ला स्थानमा आगो बाल्न 40 माइक्रोन भन्दा कमको प्लास्टिक प्रयोग गरेको थाहा पाए पनि कारबाही गर्ने पाण्डेले बताउनु भएको छ। मुस्ताङको बाढीग्रस्त क्षेत्र बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा 3 दिनदेखि विद्युत अवरुद्ध भएको छ। विद्युत अवरुद्ध हुँदा स्थानीय अन्धकारमा रात बिताउन बाध्य भएका छन्। आइतबार राति आएको बाढीले खोला किनारमा रहेका दर्जन बढी पोल भगाउँदा विद्युत अवरुद्ध भएको जनाइएको छ। बाढीले विद्युतका पोलसँगै तार पनि भगाएकाले विद्युत सञ्चालनका लागि पोल र तार मर्मतको काम भइरहेको प्रमुख जिल्ला अधिकारी अनुप केसीले जानकारी दिनुभयो। बाढीले पोल र तारमा क्षति पुर्याएकाले मर्मतका लागि अझै केही दिन लाग्ने उहाँले बताउनु भएको छ। उहाँका अनुसार यस क्षेत्रमा विद्युत वितरणको काम नीलगिरी उपभोक्ता सहकारीले गर्दै आएको छ। अहिले विद्युत पूर्ण रूपमा अवरुद्ध छ। सञ्चालनका लागि सहकारीले कामदार खटाएर मर्मतको काम गरिरहेको छ। प्रमुख जिल्ला अधिकारी केसीले भन्नुभयो, उपभोक्ता सहकारीलाई भोलिका दिनमा कुनै पनि दुर्घटना नहुने गरी प्रभावकारी रूपमा काम गर्न निर्देशन दिएका छौँ। उहाँहरूले अस्तिदेखि नै पोल र तारको मर्मतको काम गरिरहनु भएको छ। प्रमुख जिल्ला अधिकारी केसीको भनाइरहेको छ। विद्युत अवरुद्ध हुँदा कागबेनीका सयौं नागरिक अन्धकारमा बस्न बाध्य भएको धावा दोर्जे गुरुङले बताउनु भएको छ। यसैबीच बाढीले खानेपानीका पाइपलाइन तथा धारा बगाउँदा अवरुद्ध बनेको खानेपानी सञ्चालन
सञ्चालनमा हुने गरी काम सम्पन्न भएको प्रमुख जिल्ला अधिकारी केसीले बताउनु भएको छ। मंगलबारदेखि पारीको गाउँमा खानेपानी सञ्चालनमा ल्याइएको जानकारी दिँदै उहाँले साँझसम्म सबै ठाउँमा खानेपानी सञ्चालन हुने बताउनुभयो। प्रमुख जिल्ला अधिकारी केसीका अनुसार अहिले स्थानीयले मूल र नजिकैको खोलाबाट पानी भरेर उपभोग गर्दै आएका छन्। बाढीले कागबेनीका 29 घर बगाएको छ भने 13 घरमा आंशिक क्षति भएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार बाढीले 4 पाङ्ग्रे सवारी 2टा, मोटरसाइकल 30 वटा, पशु चौपाए 25 वटा, एउटा पक्की मोटरेबल पुल, 3 वटा काठे पुल, प्रभु बैंकको घर बगाएको थियो भने जनशान्ति माध्यमिक विद्यालयमा आंशिक क्षति पुर्याएको जनाइएको छ। यसैबीच प्रभावित स्थानीय बासिन्दालाई तत्कालका लागि घाँसपास कपासको व्यवस्था बारागुङ र घर पुग्झौं गाउँपालिकाले गरेको जनाइएको छ। बाढीले पुल बगाउँदा उपल्लो मुस्ताङसँगको यातायात ठप्प छ। मानिस हिँड्नका लागि अस्थायी काठको पुल भने निर्माण गरिएको छ। प्रतिकूल मौसमका कारण जोमसोम पोखरा हवाई उडान पनि बन्द भएको थियो। मुस्ताङलाई राष्ट्रिय सडक सञ्जालसँग जोड्ने बेनी जोमसोम सडक म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 र 3 को सिमानामा पर्ने बैसली अँधेरी खोरा क्षेत्रमा सडक खुलाउने प्रयास भइरहेको प्रमुख जिल्ला अधिकारी केसीले बताउनु भएको छ। गण्डकी प्रदेश सरकारले ट्र्याक्टरबाट 3000 लिटर डिजेल पठाएको छ। डिजेल आइपुगेको र यसले संरचना मर्मतका लागि स्कार्पेटर चलाउन सहज हुने प्रमुख जिल्ला अधिकारी केसीले बताउनु भएको छ। साथै प्रदेश सरकारलाई प्रभावितलाई राहत र पुनर्स्थापनाको कामलाई सबैलाई केन्द्रित हुनुपर्ने अनुरोध गरेको छ। केन्द्र सरकारले मुस्ताङमा भेल पहिरोले पुर्याएको क्षतिको सम्बोधन गर्ने निर्णय गरेको छ। खास गरी मुस्ताङको कागबेनीमा बाढी पसेका घर र संरचनाको सरसफाई र मर्मतको काम बिस्तारै सुरु भएको जनाइएको छ। अमेरिकाको अनुदान आयोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अन्तर्गत मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीए नेपालद्वारा सञ्चालित विद्युत प्रसारण लाइन निर्माणका लागि पाल्पामा जग्गा अधिग्रहण प्रक्रिया सुरु भएको छ। 400 केभी विद्युत प्रसारण आयोजना अन्तर्गत बुडवल सब स्टेशनदेखि दमौली सब स्टेशन खण्डमा पर्ने जग्गा अधिग्रहणको प्रक्रिया सुरु गरिएको जनाइएको छ। जिल्ला प्रशासन कार्यालय पाल्पाले सूचना जारी गर्दै अधिग्रहण गरिने जग्गाको विवरण सार्वजनिक गरेको छ। सूचना अनुसार निस्ती गाउँपालिका 5, 6, 7 नम्बर वडा र रामपुर नगरपालिका 1, 2, 3, 4 नम्बर वडामा पर्ने जग्गा अधिग्रहणमा पर्नेछन्। ती जग्गाहरू रोक्का भएका छन्। सार्वजनिक विवरणमा जग्गा घर टहरा सहित रुख बिरुवा समेतको स्वामित्व फरक परेको भई वा छुटेको भई सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र दाबी गर्न सकिने जिल्ला प्रशासन कार्यालय पाल्पाले जनाएको छ। साथै जग्गा अधिग्रहण गर्नु नपर्ने भए पनि कारण सहित 7 दिनभित्र जिल्ला प्रशासन कार्यालय मार्फत गृह मन्त्रालयमा उजुरी गर्न सकिने बताइएको छ। तोकिएको म्यादभित्र निवेदन नदी म्याद गुजारेमा कानुन बमोजिम हुने सूचनामा उल्लेख छ। अमेरिकी अनुदान आयोजना अन्तर्गतको एमसीसी सम्झौता नेपालले 2074 सालमा हस्ताक्षर गरेको थियो। अमेरिकी अनुदानलाई सामरिक रणनीतिसँग जोडेर लामो समय विवाद हुँदा 2078 फागुन 15 गते नेपालको संसदले व्याख्यात्मक घोषणा सहित एमसीसी अनुमोदन गरेको थियो। व्याख्यात्मक घोषणाका बुँदामा नेपाल अमेरिकाको कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने र एमसीए नेपालले सञ्चालन गर्ने क्रियाकलाप नेपालको कानुनसँग बाजिएमा खारेज गर्ने उल्लेख गरिएको छ। एमसीसी अन्तर्गत 315 किलोमिटर लामो 400 केभी क्षमताको विद्युत प्रसारण लाइन, 3 वटा सब स्टेशन तथा पूर्व पश्चिम राजमार्गको 77 किलोमिटर स्तर उन्नतिको काम हुने जनाइएको छ। त्यसका लागि जग्गा प्राप्ति, रुख कटान तथा निर्माण क्षेत्रमा पहुँचका व्यवस्थाहरू सम्बन्धी काम भइरहेको जनाइएको छ। सन् 2023 को अगस्तमा एमसीसीका निर्माणका काम सुरु गरेर 5 वर्ष सन् 2028 को अगस्त महिनाभित्र 30 सबै सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सार्वजनिक गाडीको भाडा बढेको छ। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएसँगै यातायात व्यवस्था विभागले अन्तरप्रदेश सार्वजनिक यातायातमा यात्रुवाहक र मालवाहक गाडीको भाडा दर बढाएको छ। सरकारले तोकेको नयाँ भाडा दर अनुसार अब यात्रुवाहक गाडीको भाडा 4.70% बढेको छ। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 6.15% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 6.83% बढेको जनाइएको छ। बढेको भाडा दर बुधबारदेखि नै लागू भइसकेको छ। विभागका अनुसार यो भाडा 2 वा 2 भन्दा बढी प्रदेश अथवा राष्ट्रिय स्तरमा सञ्चालन हुने सार्वजनिक गाडीमा मात्र लागू हुने जनाइएको छ। नेपाल आयल निगमले मंगलबार पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 14 रुपैयाँ बढाएको थियो। सोही अनुसार स्वचालित मूल्य प्रणाली अनुसार भाडा दर बढेको जनाइएको छ। आगामी साउन 32 गते बिहिबार क्रिकेटर सन्दीप लामिछाने प्रतिवादी रहेको जबरजस्ती करણીको मुद्दाको पेशी तोकिएको छ। अन्तिम सुनवाई भनिएको उक्त पेशीमा कुनै फेरबदल नआई सोही दिन लामिछानेको मुद्दाको किनारा लाग्ने जनाइएको छ। तर काठमाडौँ जिल्ला अदालतबाट अन्तिम सुनवाई हुन अगाडि नेपाल क्रिकेट संघले एसिया कप खेल्ने 17 सदस्यीय टोलीमा सन्दीपको नाम समेत समावेश गरिसकेको छ। 2079 कार्तिक 14 गते काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको लामिछाने विरुद्धको जबरजस्ती करणी मुद्दा यसअघि नै 24 पटक पेशीमा चढिसकेको छ। सुरुमा काठमाडौँ
काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएकोमा उच्च अदालत पाटनले लामिछानेलाई सशर्त रिहा गरेको थियो। तर विदेश जान नपाउने गरी बन्देज लगाइदिएपछि लामिछानेले सर्वोच्च अदालतमा निवेदन दिई विदेश जाने अनुमति माग गरेका थिए। सो निवेदनमाथि सर्वोच्च अदालतले विदेशमा खेल खेल्न जानका लागि अनुमति दिई नेपाल फर्किए लगत्तै सोको जानकारी अदालतलाई दिनुपर्ने आदेश दिएको थियो। सरकारी वकिल भनी सन्दीपलाई थुनामै राख्नुपर्ने रिट लिएर सर्वोच्च पुगेको थियो। सर्वोच्चकै आदेशमा सन्दीपले पीडित भनिएकी गौशाला 26 लाई अन्तरिम क्षतिपूर्ति बापत 1 लाख रुपैयाँ दिइसकेका छन्। सर्वोच्चले पीडितको स्वास्थ्य उपचार लगायतका लागि आरोपितबाट अन्तरिम क्षतिपूर्ति भराउन आदेश दिएको थियो। सन्दीप लामिछाने प्रतिवादी रहेको जबरजस्ती कराउने मुद्दामा हाल उमेर विवाद नै मुख्य विषय बनेको छ। पीडित र वादी नेपाल सरकारका तर्फबाट पीडितको उमेर 18 वर्षभन्दा कम भएको दाबी गरी मुद्दा दर्ता गराएका थिए भने लामिछानेका तर्फबाट वकालत गर्ने अधिवक्ताहरूले पीडित भनिएकीको उमेर 18 वर्ष पुरा भइसकेको दाबी गरेका छन्। धर्म दर्ता रहेको आधिकारिक निकायबाट आएको जन्म दर्तामा भने पीडित भनिएकी किशोरीको उमेर वारदातको समयमा 18 वर्ष 3 महिना रहेको दाबी गरिएको छ। वारदात भएको भनिएको 2079 भदौ 5 गतेको मितिमा पीडित पक्षले किशोरीको उमेर 18 वर्षभन्दा कम रहेको र जन्म मिति 2062 जेठ 18 गते रहेको दाबी गरेका छन्। तर आरोपित पक्षले भने किशोरीको जन्म मिति 2061 जेठ 18 गते रहेको दाबी गरी किशोरीको उमेर 18 वर्ष पुरा भइसकेको दाबी लिएका छन्। नुवाकोटको एक स्थानीय तहमा गरिएको किशोरीको जन्म दर्तामा किशोरीको जन्म मिति 2061 असार 18 गते भएको दाबी गरिएको छ। आरोपित पक्षले बलात्कार भयो भनिएको मितिमा बलात्कार भयो कि भएन भनेर वकालत गर्नुभन्दा तत्कालीन समयमा किशोरीको उमेर पुगिसकेको दलिल पेश गरेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 219 ले 18 वर्ष नपुगेकी किशोरीसँग आपसी सहमतिमै शारीरिक सम्पर्क राखे पनि त्यसलाई जबरजस्ती करणी मानिने व्यवस्था छ। संहिताको दफा 219 को उपदफा 2 मा मन्जुरी लिएर करणी लेनदेन गरेमा पनि बालिकाको उमेर 18 वर्षभन्दा कम भएमा त्यसलाई जबरजस्ती करणी मानिने उल्लेख छ। सोही कानुनको आधारमा सन्दीपमाथि बालिका बलात्कारको अभियोग लगाएर 10 देखि 12 वर्षसम्म कैद सजाय र मनासिब क्षतिपूर्तिको माग गरिएको थियो। तर यदि किशोरीको उमेर 18 वर्ष पुगेको अवस्थामा भने आपसी सहमतिमा यौन सम्बन्ध स्थापित गर्न सक्ने अवस्था छ। सन्दीप पक्षका कानुन व्यवसायीले भने उक्त दिन कुनै जोर जबरजस्ती नभएको, सन्दीप र किशोरी हाँसी खुसी र सहमतिमै होटलमा गई बास बसेको, निस्कँदा पनि हात समाएर हाँसी खुसी निस्किएको सीसीटीभी फुटेजमा देखिएको भन्दै त्यसलाई बलात्कार भन्न नमिल्ने जिकिर लिएका छन्। सर्वोच्च अदालतले सन्दीप लामिछानेलाई थुनामा राखिरहनु नपर्ने भन्ने आदेशमा पनि मुख्यतः उमेर विवादलाई नै आधार लिएको थियो। किशोरीको उमेर विवाद देखिएको र त्यस बाहेक किशोरीको शारीरिक परीक्षण, घटनास्थिति मुचुल्का, सीसीटीभी फुटेज, टेक्स्ट म्यासेज, फेसबुक म्यासेज, स्न्यापचैट म्यासेज लगायतका आधार र कारणबाट प्रतिवादीलाई थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने सम्मको अवस्था नरहेको भनिएको थियो। सर्वोच्च अदालतको आदेशमा उक्त मुद्दालाई छिटो सुनवाई गर्नु भनी आदेश भएपछि काठमाडौँ जिल्ला अदालतले आगामी साउन 32 गतेलाई अन्तिम सुनवाईको मिति भनेको छ। उक्त सुनवाईपछि सन्दीपले अभियोग दाबीबाट सफाई पाए एसिया कप खेल्न जान पाउनेछन् भने दोषी ठहर भएमा जेल जानुपर्ने जनाइएको छ। चौधरी ग्रुपका अध्यक्ष एवं सांसद विनोद चौधरीले एसियन अवार्ड फिल्यान्थ्रोपिस्ट अफ द इयर 2023 अवार्ड पाएका छन्। दुबई स्थित म्युजियम अफ द फ्युचर भवनमा अक्टोबर 7 तारिकमा यस अवार्डका पूर्व विजेता, सेलिब्रिटी र प्रतिष्ठित अतिथिहरूका बीच हुने एक भव्य समारोहमा यस अवार्डबाट चौधरीलाई सम्मान गर्ने कार्यक्रम छ। एसियन अवार्डले व्यवसाय, कला, प्रविधि, राजनीति, खेलकुद र समाज सेवामा उत्कृष्ट योगदान पुर्याउने प्रतिभालाई सम्मान गर्दै आएको छ। यस अवार्डबाट यसअघि आर्ट अफ लिभिङका संस्थापक रविशंकर, सर वेन किङ्सली, ब्रुसली, सचिन तेन्दुलकर, ज्याकमा, मदर टेरेसा, फ्रेडी मर्करी, अभिनेता ज्याकी चान लगायतकाले पाएका थिए। नेपालका एकमात्र फोर्ब्समा सूचीकृत अर्बपति उद्योगी चौधरीले फाउन्डेसन मार्फत नेपालमा प्रभावकारी रूपमा सामाजिक कार्यहरू गर्दै आएको उल्लेख छ। नेपालमा सन् 2015 मा गएको महाभूकम्पको समयमा भूकम्प पीडितका लागि करिब 3000 घर बनाएर भूकम्पबाट अत्यन्त प्रभावित 10 जिल्लाका पीडितहरूलाई उनीहरूले हस्तान्तरण गरेका थिए। यस्तै चौधरी फाउन्डेसनले सिन्धुपाल्चोकको गिरानचौरमा 61 वटा पक्की घर निर्माण गरेको थियो। भूकम्पका बेला गरेको योगदानमाथि फोर्ब्स एसियाले विनोद चौधरीको कभर स्टोरी छापेको थियो। विनोद चौधरीको नेतृत्वमा रहेको चौधरी फाउन्डेसनले सन् 2019 मा सुरु भएको कोभिड महामारीपछि कोभिड प्रभावित सर्वसाधारणको उपचारका लागि सहज बनाउन वीर अस्पतालमा 18 बेडको आइसियु निर्माण गरी सञ्चालनमा ल्याएको थियो। फाउन्डेसनले कान्तिवाला अस्पतालको आकस्मिक वार्ड, इमर्जेन्सी वार्ड निर्माण गरी हस्तान्तरण गरेको थियो। चौधरी फाउन्डेसनले शिक्षा, स्वास्थ्य, विपद व्यवस्थापन, उद्यमशीलता, विकास, सिप र जीविकोपार्जन, महिला सशक्तिकरण, आध्यात्मिक एवं सम्पदा संरक्षण क्षेत्रमा काम गर्दै आएको छ। चौधरी एक सफल नेपाली उद्योगी हुन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहनुभएका चौधरी नवलपरासी पश्चिमबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद पनि रहनु भएको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको अर्थतन्त्र बिस्तारै लयमा फर्किरहेको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित उद्यमशील युवा सृजनशील युवा विषयक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कोरोना भाइरस र अन्य बाह्य कारणले नेपालको अर्थतन्त्र धराशायी बने पनि अहिले बिस्तारै लयमा फर्किएको दावी गर्नुभयो। उहाँले अर्थतन्त्रलाई अझै चलायमान र सुदृढ बनाउन सकारात्मक सोच र प्रचारको आवश्यकता रहेको उल्लेख गर्नुभएको छ। उहाँले अहिले देशभर नकारात्मक विचारहरू बढी प्रचार हुँदा परिणाम सकारात्मक नदेखिएको बताउनुभयो। उहाँले नेपालको अर्थतन्त्र सङ्कटमा रहेको भन्दै विदेश जानुको विकल्प छैन भन्ने जस्ता प्रचारबाजी भएकाले अर्थतन्त्रमा समस्या उत्पन्न भएको उल्लेख गर्नुभएको हो। उहाँले नेपालमा केही छैन र अर्थतन्त्र सङ्कटमा छ भन्ने जस्ता नकारात्मक विचार त्यागेर सकारात्मक ऊर्जा प्रदान गर्नुपर्ने बताउनुभयो। मन्त्री महतले नेपालको पर्यटन जलविद्युत र कृषिमा लगानी गर्न बिस्तारै विदेशी लगानीकर्ताहरू बढ्न थालेको बताउनुभयो। अर्थमन्त्री महतले नेपालमा भएका अवसरलाई युवा पुस्ताले खोज्नुपर्ने पनि बताउनु भएको छ। नेपालमै अवसर खोज्ने हो, विदेशको भन्दा राम्रो वातावरण भएको उहाँले दावी समेत गर्नुभएको छ। अर्थमन्त्री डाक्टर महतले विदेश जाने बित्तिकै सबै चिज प्राप्त हुन्छ भन्ने मानसिकताबाट युवाहरू मुक्त हुनुपर्ने बताउनुभयो। उहाँले विकसित मुलुकमा भन्दा नेपालमा धेरै अवसरहरू भएकाले उद्यमशीलताको नेतृत्व युवाले गर्नुपर्ने पनि बताउनु भएको छ। निजी क्षेत्रले सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम मुलुकको पूर्वाधार निर्माणमा लगानी गर्नुपर्ने बताएको छ। काठमाडौँमा भएको अनौपचारिक क्षेत्रका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजना आबद्धता शुभारम्भ कार्यक्रममा बोल्दै निजी क्षेत्रले यस्तो धारणा राखेको हो। निजी क्षेत्रले सामाजिक सुरक्षा कोषमा श्रमिकहरूले योगदान गरेको रकम बैंकमा राखेर ब्याज लिने भन्दा पनि विकासका पूर्वाधारहरूमा लगानी गर्नुपर्ने बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम बैंकमा राखेर ब्याज लिने मात्रै नभएर मुलुकको पूर्वाधार विकास लगानी गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई एउटै बास्केटमा राखेर सबैभन्दा ठूलो कोष बनाउन आवश्यक रहेको पनि बताउनुभयो। अध्यक्ष मल्लले सामाजिक सुरक्षा कोषमा सबै निजी क्षेत्र समावेश हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले सामाजिक सुरक्षा कोषमा सबै निजी क्षेत्र समावेश गराउने विषयमा नेपाल चेम्बर अफ कमर्स तयार रहेको उल्लेख गर्नुभयो। उहाँले अनौपचारिक क्षेत्र र स्वरोजगार श्रमिकलाई समेट्ने भएपछि अब उद्योगी व्यवसायीहरूले पनि समावेश हुने मौका पाउनुपर्ने माग राख्नु भएको छ। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले पनि कोषमा जम्मा भएको रकमलाई सही रूपमा सदुपयोग गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले मुलुकको पूर्वाधार विकास निर्माण र गौरवका आयोजनाहरूमा लगानी गरेर कोषको उद्देश्य अनुसार श्रमिकको सुरक्षा दिन सक्नुपर्ने बताउनुभयो। उहाँले अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउँदा श्रमिकको सुरक्षा र क्षमता विकासमा टेवा पुग्ने उल्लेख गर्नुभयो। उहाँले कोषमा अनौपचारिक क्षेत्रका श्रमिकहरू थपिँदा चुनौतीहरू थपिँदै जाने भन्दै चुनौती समाधानका लागि कोषले आवश्यक पूर्वाधार तयार पार्नुपर्ने बताउनु भएको छ। नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश कुमार अग्रवालले नेपालमा आर्थिक रूपमा सक्रिय जनसङ्ख्याको 67% बढी अनौपचारिक क्षेत्रमा रहेको बताउनुभयो। उहाँले रोजगारीमा बदलिँदो ढाँचाका कारण अनौपचारिक अर्थतन्त्र तीव्र गतिमा विकास भइरहेको उल्लेख गर्नुभयो। उहाँले अनौपचारिक क्षेत्रमा रहेका श्रमिकलाई समेत सुरक्षा कोषमा समावेश गर्नु महत्त्वपूर्ण कुरा रहेको उल्लेख गर्नुभयो। उहाँले कर्मचारी र नागरिक लगानी कोषले दिने सेवा सुविधाहरू सामाजिक सुरक्षा कोषले दिनुपर्ने बताउनु भएको छ। नेपाल सरकारले भारतसँग 1,55,000 टन खाद्यान्न माग गर्दै पत्राचार गरेको छ। भारतको निर्यात प्रतिबन्धको नीतिका कारण नेपाली बजारमा आपूर्ति प्रभावित हुन सक्ने भन्दै सरकारले धान, चामल र चिनी खरिदका लागि भारत सरकारलाई पत्राचार गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले 1 लाख टन चामल, 50,000 टन चिनी र 5,000 टन धान नेपालमा आपूर्ति गरिदिन भारतलाई पत्राचार गरेको बताउनुभयो। परराष्ट्र मन्त्रालय मार्फत भारतीय दूतावासलाई लेखेको पत्र मङ्गलबार पुगेको तर त्यसबारे औपचारिक जवाफ नआइसकेको मन्त्रालयकी प्रवक्ता राधिका अर्यालले जानकारी दिनुभयो। भारतले साउन 4 मा बासमती बाहेकका सेतो चामलको निर्यात रोक्ने निर्णय गरेको थियो। भारतको निर्णयको असर नेपाली बजारमा देखिन सक्ने भएकाले परिमाण तोकेर खाद्यान्न आयातका लागि आग्रह गरिएको सहसचिव अर्यालले जानकारी दिनुभएको छ। खाद्यान्न आयातका लागि भारतलाई औपचारिक रूपमा पत्राचार गरिएको छ। प्रवक्ता अर्यालले भन्नुभयो, हामी सकारात्मक जवाफको प्रतीक्षामा छौँ। उहाँको भनाइ छ, अनौपचारिक कुराकानीका क्रममा भारतीय पक्षले नेपालका लागि उक्त प्रतिबन्ध लागू नहुने बताएको तर नेपाली बजारमा असर देखिएकाले समाधानका लागि औपचारिक पहल गरेको उहाँले जानकारी पनि दिनुभएको छ। मेजर जनरल नेतृत्वको 8 सदस्यीय चिनिया सैन्य टोली नेपाल आइपुगेको छ। मेजर जनरल युएनवी नेतृत्वमा चिनिया सैन्य टोली नेपाल आइपुगेको हो। एनवीले नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मासँग बुधबार भेटेका छन्। उनीहरूको टोली नेपालमा 4 दिन बसेर भदौ 3 गते स्वदेश फर्कने नेपाली सेनाले जनाएको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उद्यमशीलता विकासको अवसर विदेशमा भन्दा स्वदेशमै रहेको र यसको नेतृत्व युवाहरूले गर्नुपर्ने बताउनु भएको छ। राष्ट्र निर्माण मञ्च नेपाल र उद्यमशील युवा सृजनशील युवा राष्ट्रिय अभियानले काठमाडौँमा आयोजना गरेको एन्टरप्रेन्योरशिप मोटिभेसन कन्क्लेभलाई सम्बोधन गर्दै उहाँले विदेशमा जाने बित्तिकै सबै कुरा प्राप्त गर्न सकिन्छ भन्ने भ्रमबाट युवाहरूलाई मुक्त पार्न जरुरी रहेको बताउनु भएको छ। उहाँले विदेशमा आर्जित पुँजी र सिप नेपालमा प्रयोग गर्न जोड दिनुभयो। अहिले पर्यटन क्षेत्र सुधार हुँदै गएको र सूचना प्रविधिका क्षेत्रमा पनि नेपालको राम्रो सम्भावना देखिन थालेको उहाँले बताउनु भयो। चालु आर्थिक वर्षको बजेटबाट सरकारले सूचना प्रविधि क्षेत्रको सेवा निर्यातका लागि सहजीकरण गरेको उहाँले बताउनु भयो। अहिले प्रविधिको प्रयोगले बजारीकरण गर्न सजिलो भएको पनि उहाँको भनाइ छ। आर्थिक विकास, उद्यमशीलता र रोजगारी अवसर र चुनौतीको शीर्षकको पहिलो सत्रमा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उद्यमशीलता भनेको व्यक्तिको क्षमतामा निहित हुने र त्यस्तो क्षमता सिकाइमा भर पर्ने बताउनु भयो। उद्यमशीलता विकासका लागि व्यक्तिको क्षमता विकास महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। उद्यमशीलता प्रवर्धनका लागि सरकारले लिएका नीति र योजनाको लाभ युवाले पाउन नसकेको पनि पूर्व अर्थमन्त्री खतिवड़ाले उल्लेख गर्नु भएको छ। सोही कार्यक्रममा राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ किरण कुमार श्रेष्ठले युवा लक्षित उद्यमशीलता कार्यक्रमका लागि बैंकिङ क्षेत्रले 10 प्रकारका सहुलियतपूर्ण कर्जा उपलब्ध गराइरहेको बताउनु भएको छ। नेपाल सरकारले विकास ऋण पत्र मार्फत 5 अर्ब 84 करोड आन्तरिक ऋण उठाउने भएको छ। साउन 28 गते आइतबार विकास ऋण पत्र भुलकबल मार्फत 6 वर्षका लागि उक्त आन्तरिक ऋण परिचालन गर्ने जनाइएको छ। विकास ऋण पत्र 2086 नाम दिइएको उक्त ऋण पत्रको भुलकबल 32 साउनमा र निष्कासन भदौ 1 मा हुने जनाइएको छ। ऋण पत्रको ब्याज दर भुलकबलबाट तय हुने नेपाल राष्ट्र बैंकको मौद्रिक व्यवस्थापन विभागले जनाएको छ। भुलवालाले कबुल गरेको ब्याज दरलाई सानोदेखि ठूलो क्रममा मिलाएर राखी बाँडफाँड गरिने रकमसम्ममा कायम भएको कट अफ ब्याज दरलाई एकल ब्याज दर कायम गरी हुने राष्ट्र बैंकले जनाएको छ। उक्त ब्याज दर र त्यसभन्दा तलका सबै बोलवालाहरूलाई सोही एकल ब्याज दरमा ऋण पत्र उपलब्ध हुने जनाइएको छ। ऋण पत्रमा बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा नेपाली नागरिकले बोलकबल पेश गर्न सक्ने जनाइएको छ। ऋण पत्र धितो राखी कर्जा लिन र दिन पाइने जनाइएको छ। ऋण पत्रको ब्याज दर अर्धवार्षिक रूपमा भुक्तानी हुनेछ भने आर्जित ब्याजमा ब्याज कर लाग्नेछ। ऋण पत्र प्रतिस्पर्धी र अप्रतिस्पर्धी बोलवालाहरूलाई क्रमशः निष्कासित रकमको 85 र 15% हुने 4 अर्ब 96 करोड 40 लाख र 87 करोड 60 लाख रुपैयाँ छुट्याइएको जनाइएको छ। अप्रतिस्पर्धी बोलवालाहरूलाई छुट्याइएको रकमका लागि पूरा बोल प्राप्त नभएमा बाँकी हुन आउने रकम प्रतिस्पर्धी बोलवालाहरूलाई बिक्री गरिने राष्ट्र बैंकले जनाएको छ। शेयर बजार परिसूचक नेप्से 20 अङ्कमाथि घट्न पुगेको छ। अघिल्लो दिन मंगलबार 31 अङ्कले घटेर 2045 अङ्कको बिन्दुमा झरेको नेप्से बुधबार थप 20.31 अङ्कले घट्दै 2025.12 अङ्कको बिन्दुमा झरेको जनाइएको छ। यस्तै बुधबार कारोबार रकम समेत अनपेक्षित खुम्चिँदै 1 अर्ब 67 करोड 79 लाख रुपैयाँमा झरेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अघिल्लो दिन 31 अङ्कले घटेको नेप्से बजारमा 2 अर्बमाथिको कारोबार भएको थियो। बुधबार नेप्से 13 वटै उपसूचक ऋणात्मक हुँदै बजार रातामै हुन पुगेको जनाइएको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि 2020 मा भएको राष्ट्रपतीय निर्वाचनमा धाँधली गरेको आरोप लागेको छ। सोमबार पूर्व राष्ट्रपति ट्रम्प विरुद्ध सो आरोप लगाइएको छ। ट्रम्पले